ल यही टिप भन्ने है। टिप चाहिँ कसरी बनेको हुन्छ भन्दाखेरि होइन, माथितिरको खोलातिर पारिपट्टि सबै सुकाइदियो अनि एक ठाउँमा हाल्ने खोलालाई, अनि त्यो खोला हालेको ठाउँमा चाहिँ हो यो यो ठाउँ यो चिज थाप्छ होइन, यो चाहिँ चोया अनि काठहरूबाट बनेको हुन्छ। टिप भन्ने विशेष गरी यसैलाई हो, तर टिपको लागि मेहनत एक दिनले हुँदैन है, त्यो भनेको लगभग महिना पनि लाग्न सक्छ होइन। यही हेरौँ न, यत्रो ठुलो पर्खाल लगाइरहेको छ होइन, त्यस्तो पर्खालहरू लगभग यहाँदेखि ओ माथिसम्म लगाएको छ, त्यो माथिको हो त्यो ढुङ्गासम्म, त्यो ढुङ्गादेखि ठ्याक्क सर यसो गरेर यसरी आयो। अनि यो चाहिँ हाम्रो अब देवी देवताहरूलाई पूजा गरेको है, यो टक्क उसमा झन्डाहरू भएको देवी देवताहरूलाई पूजा गरेको हो, अनि रक्षा गरौँ होइन, अनि त्यो खोलाले नलैजाओस् बाढी नआओस् त्यसपछि भन्ने हिसाबले चाहिँ त्यो गरिन्छ। अनि यसमा चाहिँ यसको तलपट्टि चाहिँ माथि माथिको चोया भयो, तलपट्टि चाहिँ पुरै काठहरू हालेर सपोर्ट हालेको हुन्छ है, सपोर्ट यो भयो। अनि त्यो माथिको त्यो काँडाकाँडी चाहिँ त्यो टक्क माथा छेकोस् भनेर है, त्यो चाहिँ अनि यो चाहिँ ठ्याक्क हल्का कुदाबाट भेलो टाइपको अथवा उकालो टाइपको बनाउनु पर्छ यसलाई यसरी। उताको सबै पानीहरू यता हालिसकेपछि माछाबाट जान पाउँदैन, अनि यहाँ आइसकेपछि यताको धेरै चर्को प्रेसरले गर्दा उता जान्छ माछा, जान्दाखेरि उताको माछा चाहिँ यता आउनु पाउँदैन, त्यही बेलामा छोप्नु पर्छ माछा छोपेर राख्ने। त्यहाँ चाहिँ एउटा सानो माछा परेको रहेछ अहिले छेउमा, यसरी चाहिँ हाम्रो पिप बन्ने गर्दछ है। यो चाहिँ हाम्रो एकदम परापूर्व कालदेखि हाम्रो पुर्खाहरूले प्रयोग गरेको तरिका हो माछा खानलाई, मेहनत पनि एकदमै टक्को पर्ने गर्दछ यसको लागि। तलतिरपट्टिबाट चाहिँ यस्तो हुन्छ है, माथिको त्यो ठुलो मुल्का आएर त टिपमा पर्छ, टिपबाट पानी तल जान्छ अनि माछा चाहिँ तल जान नसक्दैन, त्यस हिसाबले चाहिँ माछा चाहिँ माथि अडिरहेको छ, त्यो अडेको माछालाई चाहिँ निकाल्नु पर्छ हामीले। अनि यसरी काठहरूले अड्काएर माथि माथि हालेर पानी चाहिँ ठ्याक्क यसरी खस्ने बनाउँछ। यो चाहिँ पानीको लेभल भयो, अनि यसपछि यो माथि पानी खसेको लेभल चाहिँ त्यो हो है, काठ टिप यसरी यसरी माछा खाने तरिकालाई टिप भनिन्छ है साथी। यो अनि थापेर खाइएको हजुर, पहिला पहिला खाइएकै छ, माछा लागेकै छ। तपाईँको नाम के पर्यो? मेरो नाम टेकमान सर हजुर, टेकमान, हाम्रो रसाइली टेकमान रसाइली दाई हुनुहुन्छ उहाँ चाहिँ होइन, सेउलाको माथि सेउला सेउला भनेर माथि पर्छ होइन। अनि टिप खानु लागेको कति कति भयो हाम्रो दाईहरूले? भयो हजुर, म त 22 वर्षबाट टिप खान लागेको, 22 वर्षबाट अहिले कति पुग्नु भयो? 50 वर्ष धन्यै भइसकेको छ होइन, माछा खाएको ज्यान चाहिँ यो है, खै यस्तो बोडी छोडी देखाइदिनु न, के हो अनि हाम्रो दाईको चाहिँ नाम चाहिँ जस बहादुर है, जस बहादुर हाम्रो हेन्सम दाई होइन। अनि यो अहिलेको लागि यो टिप खानुलाई कति टाइम लाग्यो त नि? एक महिना पुरै लाग्यो है, मेहनत चाहिँ निकै गर्नुभयो। अनि यो यो उसहरू राख्नु भएको छ नि, यो चोएको उसमा धर्काहरू राख्नु भएको छ, ठिकै पूजा गरेको होइन, मैले अब ती रक्षा होस् होइन, खोला नआओस्, माछा अलिक धेरै बोली लागोस् होइन, त्यो पनि ठिकै कुरा हो। अनि यसको लागि मेहनत गर्दा चाहिँ हाम्रो दाईहरूले चाहिँ आँसी लाग्छ भन्नुभयो होइन, यो पनि छोटे भएर बसेछ होइन, यस्तो आँसी चाहिँ किन त भाँच्यो अरे, यो टिप बनाउँदाखेरि चाहिँ होइन,
काठ खानु पऱ्यो अनि ढुङ्गाहरू मिलाउनु पऱ्यो यता काठ फेरि सुरुदेखि लास्टसम्म छ, अन्तिमसम्म छ। त्यसपछि चाहिँ त्यो तात्रा बुन्नुपऱ्यो, चोएको चोया काट्नु पऱ्यो, चोया मिलाउनु पऱ्यो होइन। यताउति गर्दाखेरि चाहिँ यो हाँच्ची होला भनौँ न। अनि दिनमा धेरै भनेको कति छ, केजीसम्म लाग्यो म चाहिँ 4 केजी 5 केजी 6 केजीसम्म लाग्यो अरे। आज 7 केजी भयो, आज चाहिँ 7 केजी, आज चाहिँ 7 केजी। पहिला चाहिँ कति 12 केजीसम्म मरे अरे। पहिले चाहिँ 12 केजीसम्म, एउटै 12 किलोको, एउटै 12 केजीको लगभग है। यो हो यो काठ बराबरको मोत यत्रो ठुलो थियो अरे होइन। यो ढुङ्गा चाहिँ यो चोहेको रे, आमाको छोरो यो चाहिँ चोहेको रे होइन। टक्क माथि चाहिँ लगभग रेडी हुने अवस्थामा छ। 24 घन्टामा चाहिँ लगभग 1500 मर्छ के हो, उन्नाइस बिससम्म नि पुग्छ 24 घन्टामा। यो खोलामा अहिलेकै सबभन्दा ठुलो माछा, यो खोलामा पनि 7-8 केजी भन्नुभयो, कति भन्नुभयो 12 केजीको 12 केजी भन्ने त सानो कुरा होइन नि होइन। 1 किलोसम्मको चाहिँ धेरै झरे नत्र भने अब 12 केजीको भनेको एकदम ठुलो माछा खोलाको लागि, माछाको राजा भनेको। अनि कुन चाहिँ माछा हो त्यो असला? 12 केजीको असला हुन्छ है। मैले अहिलेसम्म लाइफमा 1 केजीको देखेको छैन कि असला, मैले पनि देखेन। हो भनेपछि त्यो राम्रो हो त्यो भनेको होइन। यतिको मेहनत गरिसकेपछि चाहिँ माछा खानु पाउनुपर्छ, मेहनत अनुसारको फल चाहिँ हुनुपर्छ भन्ने कुरा हो होइन। अनि त्यसमा चाहिँ सिजन चाहिँ कहिलेसम्म हुन्छ हाम्रो? कार्तिक 20 बजेसम्म हुन्छ है। पानी आयो भने अझै राम्रो हुन्छ भाइ, पानी आयो भने यो बसेको माछा तपाईँको 1 केजीमा तपाईँको 8-10 किलो यो माछा रोपिनुपर्छ पकाइदियो त पानी आयो भने। यो त के थियो नि, भरको चार बलगर भाइ हो कि दाजु भन्ने, भनेर काप्रेले अगाडि काप्रेले पठाइदिन्छ कि काप्रे कस्तो अगाडि भरको पत्ताबाट यस्तो ठुलामा त भरको पल्लोमा चलिहाल्छ। भनेपछि के अरे, के भन्नु पऱ्यो, टिपको चार भडौको 12 भन्दै चलतिर आउने होइन। होइन अझ यस्तो अरे, के अरे टिपोको 4 भडौको 12 बलगर भाइ हो अरे। माछा चाहिँ बर्खाको बेला अब खोला बढ्दै गएपछि माथितिर लाग्ने भयो सबै माछा। अनि अब खोला घट्दै घट्दै गएपछि अब झर्न लाग्छ त्यसपछि माछा त डली मार्ने बन्द गर्नुपर्छ, माछा सकिन्छ। र डोली मार्यो भने के अरे, जुन कुरोहरू हुन्छ नि माछा बस्ने घरहरू त्यो सबै भत्किन्छ फुट्छ होइन, हामी आफै खुकालिन्छ नि त। त्यो गरेर माछा बस्ने ठाउँ हुन्न, त्यसको कुरोहरू सबै बिग्रिन्छ, त्यो माछा बस्ने पनि नाक खुकै जान्छ कि। डोली मार्ने कुर्सेक्ने बिसालिन्छ नि त, बिर्सिन त्यसको फुलसुल सबै नपार्ने हुन्छ क्या त्यो, त्यो हुन्छ। अनि त्यो चाहिँ करेन्ट लाउँदैन, अब बच्चा बच्ची त्यहाँ भएको त्यो किराकिरी भएको सब जाने भयो। अनि त्यो हिसाबले चाहिँ सबभन्दा राम्रो भनेको एकदम बाहिर होस् कि, भित्र नहोस् होइन, पानीले असर नगरोस्। यो तिथाम नै अब एकदम प्राचीन उस भयो होइन, हाम्रो पुरानो रीतिरिवाज भयो होइन। त्यसपछि चाहिँ जाल हान्ने, पास सार्ने, बल्छी खेल्ने, त्यो चाहिँ राम्रो हो होइन। त्योभन्दा बाहेकको चाहिँ अब यो के भन्छ, अब गली मार्ने होइन, अरू फेर्ने, बिस हाल्ने, अनि एकदम माछा एकदम नासुने काम हो क्या। मार भने तपाईँको 2-4 महिना खुट्टा मर्छ अरे, उहाँ माथिदेखि होइन तलसम्मको त्यो अब पानी केही बस्दैन त। अलिअलि पानी भएको सानसानै बस्ला पानी, अलिक सबै मान्छेले छोपिन्छ होइन, छोपिन्छ, पूर्ण भएको चिजहरू सबै मारिदिन्छ। त्यस्तै हुन्छ त्योबाट सकेसम्म यो चाहिँ गली मार्ने कुर्सेक्ने कामहरू चाहिँ गर्नु बन्द गर्नुपर्छ अब हाम्रो खोलामा। अब बन्द गर्नु
भुजी खोलातिर जली मार लाग्छ रे निसी अरू के छ दाइ हल्ली चल्ली रातभरि यहीँ बसेको छ होइन हावा कति लाग्छ ड्युटी रातभरि अब होइन चल्छ चारजनाको पार्टनरसिपमा होइन चारजनाको पार्टनरसिप रातिभरि उठ्नु पऱ्यो भनेपछि चार चार घन्टा सुत्ने चार घन्टा उठ्ने गर्नु पऱ्यो माछा लैजान्छ नि कहाँ माथि सबै जाल हान्छन् आइरहेको होइन यत्रो मिहिनेत गरेको त हो त्यसरी अरूको उसको खाइदिन भएन मिहिनेत त खाइदिन भएन तर हाम्रो तपाईँ हामी यहाँ हुनुहुन्छ नि त सायद यहाँ नभएको भए चाहिँ लैजान्छ होला होइन 19 वर्षमा त थाप्नु भयो 59 वर्ष पुग्न लाग्नुभयो 22 वर्षमा ए 22 वर्षमा त 49 भनेपछि कति वर्ष भयो यार क्यालेन्डर म्यान 27 वर्ष भयो होइन तिप थाप्न लागेको माछा है भनेपछि हाम्रो दाइको एक्सपिरियन्स चाहिँ राम्रो छ होइन तिपमा अहिलेसम्म कति 25,000 बिक्री भएन एक लाखको माछा बेचेको पो डेढ क्विन्टल समय टाइम त छ अझै माछा अब सकिँदै सकिरहेको छ क्या अहिले त हाम्रो खोलामा त घरै पछि दुई दिन त जाल गइदियो कि जाल गइदियो पाँच थाम यत्रो बचाल पाँच थाम यो हाम्रो एरियामा कति 47 जना कि यस्तै कतिजना हरे क्या जाल खेल्ने बासा बल्छी ज्वाली झारबहादुरले करेन्ट लाउँछन् ओहो सकिन्छ के यस्तो गर्ने भनेको माछा हेर्नु त माछा अब दिनको लगभग आधा सिसी जन्मिने भयो नि त होइन अब 50-60 जना उसहरूले त ओहो कति हुन्छ दिनको 10 किसिम मार्यो नि त हरेक दिन मार्ने भयो नि त होइन त्यही हिसाबले माछा एकदम लो हुँदैछ पोलेको माछा चाहिँ अब रेडी भइसक्यो आइसक्यो ल आफूले माछा खाइसकेको मस्त पाकेको माछा है यता हेर गाई नखाए हामीले दिदी भने लामो समयसम्म खान्छ त माछा खै माछा खायो नि त एउटा ल छक्क च्यातेर ओहो खैले त हजुर चाहिँ म खाम यो त दिएर खै मेरो भागले त ल है त गाइज पोलेको माछा टक्क यो चाहिँ अब हड्डी भयो कि रे होइन ल यो पनि छ ड्याल टाउको खाने होइन सबै दिने एकदम स्वादिलो छ है गाइज हाम्रो माछा हाम्रो गाउँतिरको माछा
एरियामा आयो भने यसो खबर गर्दा हुन्छ कि माछा खानको लागि होइन कन्ट्याक्ट नम्बर चाहिँ भनिदेऊ न माछा उपलब्ध गराउन सकिन्छ हामीले कन्ट्याक्ट नम्बर चाहिँ 9900 है ल आजले यति नै गरम होला होइन ल होइन आजको लागि चाहिँ यति नै भयो होइन अर्कै घरको बारेमा यता देखाइयो हाम्रो दाइहरूको अलिकति एक्सपिरियन्स देखाइयो होइन माछा समेत पोलेर खाइयो होइन माछा पनि गइरहेको छ तपाईँको घरले गएर खाँदा त्यस्तो तरिकाले यति भन्छ होइन अहिलेको चाहिँलाई यही भन्ने कुरालाई चाहिँ यहाँनिर होइन यो चाहिँ हेर्दै गरिदिनु होला माया गर्दै गरिदिनु होला होइन